यो हो रामेछाप मन्थली दश सनखु अवस्थित 33 कोटी महादेव थानको मन्दिर। यहाँ हिउँद महिनामा चारैतिर लाली गुराँस फुल्ने गर्दछ, त्यही पर्यावरण भित्र 33 कोटी महादेवको मन्दिर छ। झट्ट हेर्दा गुराँसै गुराँसले सजिएको वास्तवमा 33 कोटी महादेव थानको शिर कस्तो होला त? यस सम्पदामा पुर्ख्यौली इतिहास खोतल्ने हो भने साँच्चीकै महादेव आफसे आप उत्पन्न भएर यस ठाउँमा आश्रम गर्नु भएको थियो रे भन्ने हामीले जानकारी पाएका छौँ। चारैतिरबाट पहाडले घेरिएको अलिमाथि टापुमा 33 कोटी महादेवको थान। कति सौन्दर्यताले भरिएको यी गाउँ बस्तीहरू वारी त उसै रमाइलो भइगयो, झन् पारी हेर्यो भने त आहा थानापति भएर महादेवको शिर। मन्दिरको टापुबाट हेर्दा यी देखिरहेको बस्तीहरू साँच्चीकै एक नमुना बस्ती नै परिचित भएको जस्तो लाग्छ। चारैतिरबाट डाँडा काँडाले ढाकेको बीचको यो बस्ती रोचक अनि सौन्दर्यमा पनि उत्तिकै चम्किलो देखिन्छ। मानव निर्मित यी संरचनाहरूमा अत्यन्तै राम्रा सिनहरू देख्न पाइन्छ, जहाँ कि डाँडा, पाखा, भिर, कुना, कन्दारा, छहरा, पहरा अनि लहरासँगै मिठो धुनको प्रवाससँगै चराचुरुङ्गीको आवाजसँगै गुन्जिएको लुकेको यी मानव निर्मित बस्तीहरूमा अत्यन्तै राम्रो पौरखीय सिनहरू यस मन्दिरबाट देखिन्छ। वरिपरि बस्तीहरूले घेरिएको बिचमा समथर भूभाग, तीमाथि हराभरा हरियाली, अत्यन्तै लोकप्रियता झल्काउने दृश्य यस मन्दिरबाट नै अवलोकन गर्न सकिन्छ। साँच्चीकै यो मन्दिरमा भित्री रहस्य अवश्य पनि लुकेकै छ। हो, भिडियोमा जुन बस्तीहरू तपाईँहरूले देखिरहनु भएको छ त्यही बस्तीबाट 34 किलोमिटर माथि टापुमा 33 कोटी महादेव थानको मन्दिर छ, जहाँ कि विभिन्न चाडपर्वहरूमा अत्यन्तै ठुलो मेला पनि लाग्ने गर्दछ।